बेदाग मिल्ने हामीलाई कुनै त्यस्तो ठुलो न ओम्ने न गिरिबन्धु हामी यस्ता कुनै दाग रहित सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका जो समाजले हेर्नु भएको होला उनीहरू पराजित मानसिकता सबैको निम्ति एउटा प्रेरणाको कुरा हो र हाम्रै पार्टीको लिडर हुनुको नाताले हामी सबैको निम्ति गर्वको कुरा पनि हो। चारजना संस्थापकहरू मध्ये जीवित संस्थापक 70 भौतिक रूपले हामीसँगै हुनुहुन्थ्यो, वैचारिक रूपले हामीसँगै हुनुहुन्थ्यो, राजनैतिक रूपले हामीसँगै हुनुहुन्थ्यो र हामीलाई एउटा अभिभावकले दिने जस्ता सुझाव सल्लाह दिइ नै राख्छ। मैले विगतमा पनि पटक पटक भनेको छु क्रान्तिकारी आन्दोलन खास गरी मेरो नेतृत्वमा जनयुद्धको तयारी हुँदै गर्दा कमल नरबहादुर कर्मचारी र उहाँको परिवारका सदस्यहरूको पनि मलाई धेरै ठुलो प्रेरणा सहयोग रहेको थियो। जनयुद्धमा गइसकेपछि पनि कमल नरबहादुर कर्मचारी लगायत साथीहरूको मलाई उत्प्रेरणा त्यत्तिकै रहेको छ। सायद युद्धमा गएको पार्टीको नेतालाई आफूलाई मनपर्ने नेता भनेर कमरेड नरबहादुर कर्मचारीले भन्नु युद्ध चल्दै गर्दा र कमरेड नारायण काजी श्रेष्ठले पनि युद्ध चलिराखेकै छ आफू शान्तिपूर्ण आन्दोलनमै हुँदाखेरि पनि त्यस खालका अभिव्यक्ति दिनु आफैमा एउटा विशिष्ट र आफ्नो एउटा मौलिकता हो भन्ने मलाई लाग्छ। र कमरेड नरबहादुर कर्मचारीले आफ्नो जीवनको उत्तरार्धमा पनि क्रान्तिकारी आन्दोलनप्रति क्रान्तिप्रति युद्धप्रति उहाँको जो सकारात्मक भाव र जनतालाई एउटा सन्देश दिने उहाँले कोसिस गरिराख्नु सही छ भन्ने कुराको सन्देश, किनकि एक थरी मानिसहरूले जनयुद्धको बारेमा क्रान्तिको बारेमा निकै नकारात्मक टिप्पणीहरू प्रचार गर्दा पनि उहाँले चाहिँ त्यसको पक्षमा जनमत बनाउन चाहिँ आफ्नो ठाउँबाट बडो निष्ठाको साथ इमान्दारिताको साथ प्रयास गरि नै राख्छ। त्यस अर्थमा उहाँ संस्थापक नेता त हुँदै हो, अहिलेको हामी जसलाई युगान्तकारी परिवर्तन भन्छौँ
निरङ्कुश राजतन्त्रबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रामा उहाँ अनवरत यात्रीको रूपमा पनि आफूलाई स्थापित गर्नुभएको छ कमरेड नरबहादुर कर्मचार्यले। तर हामीले उहाँलाई एउटा महान नेताको रूपमा, वैचारिक निष्ठाको प्रतीकका रूपमा सम्मान गरेका छौँ, सम्मान गर्नुपर्दछ। अहिले नरबहादुर कर्मचार्य स्मृति प्रतिष्ठानको तर्फबाट अहिले भर्खरै कमरेड लीलामणि पोखरेलले कार्यवाहक अध्यक्षको हैसियतले यहाँ केही कुरा राख्नुभयो, के गरिँदैछ प्रतिष्ठानको तर्फ, गिरिराजमणि पोखरेलले, सरी गिरिराजजीले जे राख्नुभयो, म पहिला त हुन त म आफै संरक्षक छु यसको प्रतिष्ठानको, तर पनि कार्यवाहक अध्यक्ष र अन्य पदाधिकारीहरू र चाहिँ प्रतिष्ठानका सदस्यहरूले बडो सक्रियतापूर्वक जे जति काम गर्नुभएको छ र केही संक्षिप्त रिपोर्ट यहाँ प्रस्तुत पनि भयो, म सबै पदाधिकारी र सदस्यहरूलाई प्रतिष्ठानका लागि पार्टी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अब यो वर्ष कमरेड नरबहादुर कर्मचार्यको जन्म शताब्दी वर्ष पनि परेको छ, सायद कार्तिकमा चाहिँ त्यो सुरु हुन्छ र त्यसमा विशेष रूपले मनाउने कुरा पनि यहाँ चाहिँ जानकारी भइ नै सकेको छ र हामीले यसलाई एउटा अवसरको रूपमा चाहिँ राम्रोसँग सदुपयोग गर्न सक्नुपर्दछ। वैचारिक, राजनैतिक हरेक दृष्टिकोणले, सांस्कृतिक र भावनात्मक दृष्टिकोणले पनि पार्टीलाई चाहिँ अगाडि बढाउने हामीसँग भएको एउटा ठुलो सम्पत्ति, हामीसँग भएको एउटा ठुलो पुँजी हो कमरेड नरबहादुर कर्मचार्य। त्यसरी उहाँको जन्म शताब्दीलाई पनि हामीले पार्टी पुनर्निर्माणको अभियानकै एउटा अङ्गको रूपमा हामीले सदुपयोग गर्न सक्नुपर्दछ। म सबै कमरेडहरूलाई त्यसको निम्ति आफ्नो ढङ्गले तयारी गर्न अपिल पनि गर्न चाहन्छु। प्रतिष्ठानले जसरी आफ्नो कामहरू अगाडि बढाएको छ त्यसमा चाहिँ सबैले सहयोग गर्न पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। र अहिले भर्खरै चाहिँ हामीले प्रकाशनलाई लोकार्पण पनि गरेका छौँ र मलाई लाग्छ जन शताब्दीको बेलामा अझ धेरै कमरेड नरबहादुर कर्मचारीको बारेमा हामीले जनतालाई जानकारी गराउनु छ र जनतालाई प्रशिक्षित गर्नु पनि छ। अरू अब राजनीतिक विषयमा मैले धेरै भन्नुपर्छ भन्ने लागेन, कमरेड नारायण काजी श्रेष्ठले धेरै कुरा यहाँ राखि नै सक्नुभयो। नयाँ जनवादी क्रान्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवादको आधार तयार पार्ने जिम्मेवारी इत्यादि बारे पार्टीका धारणाहरूलाई उहाँले संक्षिप्तमा तर सठिक रूपमा राख्नुभएको हुनाले मैले त्यतापट्टि अब धेरै भन्नु परेन। मैले के हो भने हामीले निकै ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका अधिकारहरूको रक्षा गर्ने र तिनलाई अझ विकसित गर्नको लागि लामो समयदेखि सङ्घर्ष गर्दै आएका छौँ। हामीले प्रतिगामी भन्ने गरेका छौँ र प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी प्रवृत्तिका विरुद्ध र त्यस्ता प्रयासहरूका विरुद्ध हामीले सडकमा गएर पनि विगतमा सङ्घर्ष गरेका छौँ र त्यसलाई परास्त गरेका छौँ।